परमेश्वर अति महान हुनुहुन्छ। उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुरालाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित आनन्दसहित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै दुःख अनि मृत्यु थिएन। परमेश्वरले आदमलाई भन्नुभयो, एउटा बाहेक बगैँचाका सबै फलहरू खाए हुन्छ। यदि त्यस रुखको फल खाइस् भने त मर्नेछस्। तर एक दिन शैतानले हवालाई परीक्षा गर्यो। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्। उनीहरूले प्रभुभन्दा शैतानमाथि विश्वास गरेको कारणले त्यसो गरे। त्यस समयदेखि तिनीहरू र परमेश्वरको सम्बन्ध भत्कियो, किनकि पवित्र परमेश्वरको अघि पापी मानिस बस्न सक्दैन। यसै कारण परमेश्वरले तिनीहरूलाई आज्ञाकारी नभए कारणले बगैँचाबाट निकालिदिनुभयो। फलस्वरूप आदम र हवा अनि तिनीहरूको सन्तानले मृत्यु र दुःख सहनु पर्यो। तर परमेश्वर करुणामय हुनुहुन्छ। उहाँले मानव जातिलाई प्रेम गरिरहनुभयो। उहाँले मानिसहरूसित सङ्गति गरेर बस्नलाई फर्केर आउने बाटो तयार गर्नुभयो। परमेश्वरले मानिसहरूलाई दण्डबाट बचाउन, पाप र लाज हटाउन अनि उहाँसित सङ्गति स्थापित गर्नलाई योजना प्रकट गर्नुभयो। अगम भक्त अब्राहमलाई यो योजना प्रकट गर्नुभयो। अब्राहमले परमेश्वरमा भरोसा गरे र आदर गरे। परमेश्वरले उनीद्वारा सबै जातिका मानिसहरू र उनलाई आशिष दिने प्रतिज्ञा गरे। परमेश्वरले अब्राहमलाई समुद्रको बालुवा र आकाशका ताराभन्दा धेरै सन्तान दिने प्रतिज्ञा गरे। अब्राहमले परमेश्वरमा विश्वास गरे। त्यही विश्वासले उसलाई परमेश्वरले धर्मी ठहराए। एक दिन परमेश्वरले उहाँमाथि अब्राहमले भरोसा र आज्ञा पालन गर्छ कि गर्दैनन् भनी अब्राहमको जाँच गर्नुभयो। उहाँले आफ्नो छोरा लैजाऊ र बलि चढाऊ भनी अब्राहमले भन्नुभयो। त्यही एउटै छोराबाट धेरै सन्तानहरू हुनेछन् भनी परमेश्वरले दिनुभएको आज्ञा अब्राहमलाई थाहा भए पनि उहाँले भरोसा गर्यो र आज्ञाकारी भयो। त्यसपछि आफ्नो छोरालाई मारेर बलिदान चढाउनलाई तयारी गरे। अब्राहमले छुरी उठाए, तर परमेश्वरले भन्नुभयो, अब्राहम, त्यस केटालाई केही हानि नगर। म जान्दछु कि त मसित डराउँछस्, मेरो आज्ञा मान्नलाई तयारी हुन्छस्। तब अब्राहमले एउटा भेडालाई देखे। त्यसको सिंह अल्झेर बसेको थियो। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसैलाई होम बलि गरे। जब परमेश्वरले अब्राहमको छोरोको सट्टा भेडालाई बलि दिन जुटाउनुभयो, तब उहाँले मानिसहरूप्रति ठुलो प्रेम देखाए। उहाँको प्रेम एउटा असल पिताको आफ्नो छोराप्रति देखाए झैँ थियो। त्यस घटनाबाट मानिसहरूको निम्ति बलि हुनलाई एउटा थुमा प्रबन्ध गरिदिने योजना प्रकट गर्दछ। परमेश्वरले अब्राहमको सन्तानको सट्टामा एउटा पापरहित व्यक्ति मर्नेछ र पाप र लाजहरू हटाइनेछ भनी अगमभक्तद्वारा प्रकट गर्नुभयो। यो महान बलिदानद्वारा
परमेश्वरसित संगतिमा रहनलाई जसले उहाँमा विश्वास गर्छ उहाँले तिनीहरूको निम्ति बाटो खोल्नुहुनेछ। अगमवक्ताहरूले यस मानिसलाई मसिहा भन्नुभयो। मानिसहरूलाई बचाउन अनि परमेश्वरको नाममा शासन गर्न परमेश्वरले मसिहालाई पठाउनुहुनेछ भनी तिनीहरूले भने। धेरै वर्षपछि उहाँ आउनुभयो। अगमवक्ताले मसिहाले गर्ने कामबारे बताउनु भएको थियो र त्यस्तै भयो। परमेश्वरले मसिहालाई यसरी घोषणा गर्नेछ कि तिमी मेरो पुत्र हौ। अनि अगमवक्ता दाउदले भनेका थिए मसिहाको परमेश्वरसित नजिकको सम्बन्धको बारेमा वर्णन गर्नलाई। अगमवक्ताले उहाँलाई परमेश्वरको पुत्र भनी भन्नुभयो। यसै अगमवक्ताले भन्नुभयो एउटा कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ। त्यस छोरालाई इमानुएल भनिनेछ। त्यसको अर्थ हो परमेश्वर हामीहरूसित। अगमवक्ताले मसिहा बेतलेहेममा जन्माउनु हुनेछ भनी भन्नुभयो। अनि उहाँ यरुसलेममा राजा झैँ गदामाथि चढेर प्रवेश गर्नुहुनेछ। तिनीहरूले यसो पनि लेखे कि उसको नजिकको मित्रले चाँडीको 30 टुक्रा सिक्कामा धोका दिनेछ। अगमवक्ताले भन्नुभयो कि मसिहाले आफ्नो प्राण बलिदिनेछ तर परमेश्वरले उहाँलाई मृत्युबाट तेस्रो दिनमा जीवित पार्नुहुनेछ। अगमवक्ताले मसिहालाई मानिसको पुत्र भनी भन्नुभयो। अनि उहाँ परमेश्वरको उपस्थितिमा प्रवेश गर्नुहुनेछ र सधैँको निम्ति सारा जातिहरूमाथि अधिकार गर्न परमेश्वरले सुम्पनी हुनेछ भनी तिनीहरूले भने। 2000 वर्षभन्दा धेरै अघि एकजना मानिस बस्नुहुन्थ्यो जसको नाउँ येशु थियो। के अगमवक्ताले मसिहाको बारेमा भने चाहिँ उहाँको जीवन पूरा भयो? धर्मशास्त्रमा लेखे चाहिँ यस फिल्मले येशु को हुनुहुन्छ र उहाँले गरेका र भनेका केही कुराहरू देखाउनेछ। यस फिल्ममा एकजना कलाकारले येशूको भूमिका गर्नेछ। त्यहाँ त्यो गर्ने योग्यको कोही पनि छैन तर येशु ख्रीष्टको जीवनीको बारेमा मानिसहरूले जान्न अनि बुझ्न सकोस् भनेर यो फिल्म तयार गरेको हो। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको आशिष प्राप्त गर्न सक्नुहुनेछ। प्रिय थियोफिलस, म तिमीलाई हाम्रो माझमा घटेका कुराहरू क्रमैसँग लेखिरहेको छु। तिमीले प्रत्येक कुराको सम्पूर्ण सत्यता जान्न सक्नेछौ। सिजर अगस्टस रोमको सम्राट हुँदा र हेरोद यहुदियाको राजा हुँदा नासरत शहरमा बस्ने कन्या कहाँ परमेश्वरले गाब्रियल दूत पठाउनु भयो। त्यस कन्याको नाउँ मरियम थियो। नडराओ मरियम, किनभने तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेकी छौ। तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउने छौ र तिमीले उनको नाम येशु राख्नु। यो कसरी हुन सक्छ? म त कन्या नै छु। पवित्र आत्मा तिमी माथि आउनुहुनेछ, यसै कारण जो जन्मनु हुनेछ परमेश्वरको पुत्र कहलाइनु हुनेछ र उहाँको राज्यको अन्त कहिले हुने छैन। मरियम उनकी दिदी एलिजाबेथ भेट्न युदियाको एउटा शहरमा गइन्। उनी पनि अचम्मसँग गर्भवती भएकी थिइन्। एलिसिबा, मरियम, बहिनी मरियम, तिमी स्त्रीहरूमा धन्यकी हौ र तिम्रो गर्वको फल धन्यको हुनुहुन्छ। हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्वमा आनन्दले उफ्रियो। मेरो प्राणले परमप्रभुको प्रशंसा गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाउँदछ। अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्। नासरतका सबै मानिसहरूले यो जानुन् कि सिजर अगस्तसको जनसङ्ख्या लिनु भने उर्दी छ। गालिल र यहुदियाका बासिन्दाहरू सबैजना नाउँ दर्ता गराउन आआफ्ना पिता पुर्खाहरू जन्मेको सहरमा जानुपर्नेछ।
मरियम यहुदियाको बेथलेहेममा आफूलाई मगनी गर्ने युसुफसँग नाउँ लेखाउनाले गइन्। उनीहरूले बेथलेहेममा बस्ने ठाउँ पाएनन् र एउटा गोठमा आश्रय लिए। त्यही समय त्यस देशमा राति आफ्नो बगालको हेरचाह गरेर बस्ने गोठालाहरू थिए। स्वर्गबाट एउटा दूत तिनीहरू कहाँ खडा भए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। गोठालाहरू हतारसँग नयाँ जन्मेको बालकलाई हेर्न गए। मुक्तिदाताको जन्मबारे सुसमाचार सुनाउने पहिला मानिसहरू यिनीहरू नै थिए। आठौँ दिनमा बालकको खतना हुँदा उहाँको नाउँ यीशु राखियो। मरियम र युसुफले बालकलाई परमेश्वरको सामान्य हाजिर गराउन यरुसलेममा ल्याए। त्यहाँ एकजना धर्मी र भक्तजन थिए जसको नाउँ सिमियोन थियो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने सूचना उहाँले पवित्र आत्माबाट पाएका थिए। अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग विदा गर्नुहोस्। किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्। परमेश्वरले यो बालकलाई चुन्नु भएको छ। तिमीहरू दुवै धन्यका हो। मूसाको व्यवस्था अनुसार सबै काम सिद्ध्याएपछि तिनीहरू यरुसलेमबाट नासरत फर्के। जब यीशु 12 वर्षको हुनुभयो, युसुफ र मरियमले उहाँलाई चाडको रीति अनुसार यरुसलेममा ल्याए। घर फर्किने बेलामा यीशु तिनीहरूसँगै छन् भनी उनीहरूले सोचे, तर उहाँ त्यही नै बस्नुभयो। उनीहरू यीशुलाई खोज्न सहरतिर फर्के र तेस्रो दिनमा उनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूसँग प्रश्न गरिरहेको भेटाए। अहो, यस्तो प्रश्नहरू गर्ने कसको छोरो? ऊ नासरतको हो। हामीसँग जानुपर्ने यही पो बसेछ। उहाँलाई क्षमा दिनुहोस्। जतिले उहाँको कुरा सुने सबै छक्क परे। छोरा, किन तिमीले हामीलाई यसो गरेको? हेर, तिम्रो बुवा र म व्याकुल भएर तिमीलाई खोजिरहेका छौ। तपाईँहरूले मलाई किन खोज्नु भएको? के म पिताको घरमा हुनुपर्छ भन्ने कुरा थाहा थिएन? तब उहाँ तिनीहरूसँग नासरतमा जानुभयो अनि बुद्धि, कद र परमेश्वर साथै मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। सिजर टाइबेरियसको शासनकालको 15 वर्षमा पन्थियस पिलातुस यहुदियाका बडा हाकिम हुँदा गालिलको शासक हेरोद अनि अन्नास र कायाफाका प्रधान पुजारी गिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा योहन्ना कहाँ आयो। तिनी यर्दन नदीको आसपासमा पापमोचनको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै आए। आफ्नो पापहरूबाट फर्क र बप्तिस्मा लेऊ, परमेश्वरले तिमीहरूको पाप क्षमा गर्नुहुनेछ। यसैया अगमवक्ताको पुस्तकमा यसो लेखिएको छ, उजाड स्थानमा एकजना कराउनेको आवाज, परम प्रभुको मार्ग तयार पार, वहाँ हिँड्नको लागि बाटो सिधा बनाऊ, हरेक खोल्सा पुरा, हरेक पहाड समतल बनाऊ।
भङ्गा टेढा बाटोहरू सोझो बनाऊ र अप्ठ्यारा बाटोहरू समतल बनाऊ र सबै मानिसहरूले परमेश्वरको मुक्ति देख्नेछन्। हामी के गरौँ त? ए सर्पका सन्तान हो, हामी के गरेको तपाईँ चाहनुहुन्छ? भन्नुहोस्, हामीले कुन बाटो रोजौँ? जससँग दुईवटा कमेज छ त्यसले नहुने मानिसहरूलाई एउटा दिइहालोस्, जससँग खानेकुरा छ त्यसले बाँडोस्। गुरुज्यू, हामी करु ठाउनेहरू हौ, हामी के गरौँ? खटाएको भन्दा बढी नल्याऊ। अनि हामीहरू चाहिँ हामीले के गरौँ? कसैलाई अत्याचार गरेर नलुट र कसैमाथि झुटो दोष नलगाऊ, आफ्नो तलबमा सन्तुष्ट रहो। भन्नुहोस् त, के तपाईँ नै ख्रिस्ट हुनुहुन्छ? म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ जसका जुत्ताको फिता खोल्न लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। निफन्ने नाङ्लो उहाँको हातमा छ, जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ र गहुँ धनसारमा जम्मा गर्नुहुनेछ। अनि पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो यीशुमाथि ओर्लनुभयो। र स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। जब यीशुले आफ्नो सेवा आरम्भ गर्नुभयो, उहाँ प्रायः 30 वर्षको हुनुहुन्थ्यो। उहाँ आत्माले पूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माद्वारा उजाड स्थानमा डोर्याइनुभयो। त्यहाँ 40 दिनसम्म शैतानद्वारा परीक्षित हुनुभयो। ती दिनहरूमा उहाँले केही खानु भएन। शैतानले उहाँलाई भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको प्रत्येक वचनले। तब शैतानले डाँडामा लगेर संसारका सबै राज्यहरूको एक झलक देखायो। म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्छु त्यसलाई दिँदछु। यदि मलाई दण्डवत गरेमा सबै तपाईँकै हुनेछन्। लेखिएको छ, तैले परमप्रभु परमेश्वरलाई मात्र दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब शैतानले उहाँलाई यरुसलेममा लगेर मन्दिरको अग्लो ठाउँमा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, परमेश्वरले तिम्रो रक्षा गर्न स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन् र तिम्रो खुट्टा ढुङ्गामा बजर्ने छैन। लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु।
उहाँ आफू हुर्किनु भएको ठाउँ नासरतमा आउनुभयो। कसो? ठिकै छु। उहाँ सदाझै विश्रामको दिन सभाघरमा जानुभयो र पढ्नलाई उभिनुभयो। उहाँलाई यसै अगमवक्ताको पुस्तक पढ्नलाई दिइयो। परमप्रभुको आत्मा ममाथि छ र मलाई गरिबहरूलाई सुसमाचार सुनाउन छान्नु भएको छ, मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धारलाई दृष्टि दिन पठाउनु भएको छ, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र प्रभुले आफ्नाहरूलाई बचाउने समय आएको छ भने सुनाउन। उहाँ राम्ररी बोल्नुहुन्छ। आजको दिन यो धर्मशास्त्र तिमीहरूको सुनाइमा पुरा भएको छ। वचन पुरा भयो तर ख्रीष्टले मात्र प्रतिज्ञा पुरा गर्न सक्नुहुन्छ। साँच्चै नै तिमीहरू मलाई यो उखान भन्नेछौ, ए वैद्य, पहिला आफूलाई निको पार, कफरनहूममा तिमीले जे जति गर्यौ भनी हामीले सुनेका थियौ त्यो यहाँ पनि गर भनी भन्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्ताले उसको त्यस्तो स्वागत हुँदैन। यीशुले आफूलाई मानिसहरूलाई बचाउने ख्रीष्ट परमेश्वरको अभिषिक्त जन भनी परिचय दिनुभयो, तर युदीहरूले उहाँलाई ख्रीष्ट भनी ग्रहण गरेनन्। तिनीहरूले उहाँलाई अग्लो भिडबाट खसाल्न खोजे र उहाँ मानिसहरूको भिडबाट छिरेर जानुभयो। र गालिलको एउटा सहर कफरनहूममा आउनुभयो। देशको चारैतिर रोमीहरूको शासन थियो। मानिसहरू चाहिँ रोमी अत्याचारबाट मुक्त हुन ख्रीष्टको बाटो हेर्दै थिए। तिमीलाई शान्ति होस् गुरुज्यू। तपाईँलाई पनि। सिमोन, म तिम्रो डुङ्गामा आउन सक्छु? किन नआउनु? उहाँ जानुहुन्छ कि जानुहुन्न? हामीलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्, हामीलाई केही भन्नुहोस्, यीशु हामीलाई भन्नुहोस्। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू जस्तो लोभी व्यभिचारी छुइनँ, ऊ त्यो कर उठाउने जस्तो पनि छुइनँ, म हप्तामा दुईपल्ट उपवास बस्छु, कमाईको दशांश दिन्छु, तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, फरिसीभन्दा कर उठाउने चाहिँ धर्मी भएर घर फर्कियो। हरेक जसले आफूलाई उच्च पार्छ त्यो होचिनेछ, र जो होचिन्छ त्यो उच्च पारिनेछ। डुङ्गालाई पर गहिरोतिर लैजाऊ र तिम्रो साथीसित मिलेर माछा पक्रनलाई जाल हान। गुरुज्यू, हामीले रातभरि परिश्रम गरेर पनि केही फेला पार्न सकेनौँ।
तर तपाईँले भन्नुहुन्छ भने म एकपटक जाल हान्नेछु। कति धेरै प्रशस्तै हो, प्रशस्तै हो। हे प्रभु, मबाट टाढा हुनुहोस्, किनकि म पापी हुँ। नडराऊ, अबदेखि तिमीले मानिसहरू पक्रिनेछौ। म कहाँ आऊ र मेरो वचन सुन, मेरो कुरा सुन र तिमीहरूले जीवन पाउनेछौ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई पुकार, र दुष्टहरूले आफ्नो बाटो र अधर्मीहरूले आफ्नो विचार त्यागुन् र परमप्रभुतिर फर्कुन्। उहाँले तिनीहरूलाई कृपा गर्नुहुनेछ र तिनीहरूलाई क्षमा पाउनेछ र शान्तिमा डोर्याइनेछ। म बिन्ती गर्छु, मेरो छोरीलाई बचाइदिनुहोस् गुरुजी, दया गर्नुहोस्। 12 वर्षकी छोरी मन लागेको छ, दया गरी चाँडो आउनुहोस्। ए रस, म दुखित छु। यीशु, तपाईँकी छोरी मरिसके, अब गुरुलाई कष्ट नदिनुहोस्। डराउनु पर्दैन, विश्वास मात्र गर, तिनी बाँच्ने छिन्। रुनु पर्दैन, उमरेकी छैन तर निदाएकी छ। छोरी उठ। उसलाई केही खान देऊ, म भन्दैछु। हेर, यो घटनाबारे कसैलाई नभन्नु। यी कुरापछि उहाँले एकजना कर उठाउने मत्ती नाम भएको लेबीलाई भन्सारमा बसिरहेको देख्नुभयो। मलाई पछ्याउ।
ती दिनमा यीशु डाँडामा प्रार्थना गर्न जानुभयो र सारा रात प्रार्थनामा बिताउनुभयो। बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर 12 जनालाई छान्नुभयो र प्रेरित नाउँ दिनुभयो। सिमोन जसलाई उहाँले पत्रुस नाम पनि दिनुभयो, तिनका भाइ अन्द्रियास, याकुब, योहन्ना, फिलिप र बर्थोलोमाई, मत्ती र थोमा र अल्फाईको छोरो याकुब सिमोन जसलाई उग्रपन्थी भनिन्थ्यो, याकुबका छोरा यहुदा र यहुदा इस्करियोती जो विश्वासघाती भयो। धन्य तिमी गरिब हुनेहरू किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। धन्य तिमी अहिले भोकाउनेहरू किनकि तिमीहरू तृप्त हुनेछौ। धन्य तिमी अहिले रुनेहरू किनभने तिमीहरू हाँस्नेछौ। धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको निम्ति घृणा बहिष्कार र गिल्ला गर्नेछन् र दुष्ट भनी तिमीलाई अपमान गर्नेछन्, त्यस दिन रमा र खुसीले उफ्र किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, कारण तिमीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई त्यसै गरेथे। सोह्र, सत्र, अठार, उन्नाइस, बीस, बस यति नै के मतलब यति नै छ भनेर धिक्कार तिमी धनी हुनेहरू किनभने तिमीहरूले आफ्नो सुखचेन पाइसकेका छौ। धनी हुन नचाहने त पागलै होला। धिक्कार तिमी अहिले हाँस्नेहरू किनभने तिमीहरू बिलाप गर्नेछौ। धिक्कार तिमीहरूलाई जब मानिसहरूले तिम्रो प्रशंसा गर्नेछन् किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले झुटा अगमवक्तालाई गरेथे। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर, घृणा गर्नेलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ र अनादर गर्नेहरूको निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चड्काउनेलाई अर्को गाला पनि थापिदेऊ। र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ। अनि तिम्रो चिजबिज लानेसँग फेरि फिर्ता नमाग। अरूबाट जे चाहन्छौ तिमी पनि त्यस्तै गर। प्रेम गर्नेहरूसित मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनभने पापीहरूले पनि त्यसै गर्छन्। भलाइ गर्नेलाई मात्र भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि त्यसै गर्छन्। कसरी तिनलाई सुन्न सक्नु भएको होला? कसरी कुरा गर्न सक्नु भएको? यो भएन।
होइन, आफ्ना शत्रुलाई प्रेम गर र तिनीहरूको भलाइ गर। पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि परमप्रभुका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुने र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। कृपालु हो तिमीहरूको पिता, कृपालु हुनुभए चाहिँ। यसु हामीलाई बचाउनुहोस्। अरूको न्याय नगरेर तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहराइने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा दिइनेछ। हे प्रभु, हामीलाई डोराउनुहोस्। देऊ र तिमीलाई दिइनेछ। जुन नापले तिमी दिन्छौ त्यही नापले पाउनेछौ। अन्धले अन्धलाई डोराउनु सक्दैन, त्यसो गरे तिनीहरू दुवै खाडलमा पस्छन्। किन भाइको आँखाको छेस्को देख्छौ तर आफ्नै आँखामा भएको मुडा चाहिँ थाहा पाउँदैन? गुरुजी, हामीलाई डोर्याउनुहोस्। प्रभु, हामीलाई तपाईँको खाँचो छ। धन्य त्यो नारी जसले तपाईँलाई जन्माइन् र आफ्नो दुध खुवाइन्। बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। यो मानिस को होला? तिमी के सम्झन्छौ, मसीह? यो फरिसीले उहाँलाई भोजन गर्न निम्ति दिए। यीशु त्यस फरिसीको घरमा खाना बस्नुभयो। केटाकेटी हो तिमीहरू जाऊ भनेर सुनेनौ? तिमीहरू जाऊ, पाएसम्म बदमासी गर्न खोज्छन् यिनीहरू। त्यसले यहाँ के गरिरहेकी छ मलाई थाहा छैन। त्यसले के गरिरहेकी छ? यदि यिनी साँच्चै अगमवक्ता हुँदा हुन् त यिनलाई छुने स्त्री को हो भनी जान्ने थिए र त्यसले कस्तो पापपूर्ण जीवन जिउछे भन्ने थाहा पाउने थिए। म यस स्त्रीलाई चिन्छु सिमोन, म तिमीलाई के कुरा भन्न चाहन्छु। कोही साहुका दुई ऋणीहरू थिए, एउटाले 500 र अर्कोले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूले तिर्न नसक्दा दुवैलाई उसले माफी दिए। अब भने यी दुईमध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्लान्? म ठान्छु जसले बढी क्षमा पायो। ठिकै भन्यो, यस स्त्रीलाई देख्दैछौ। म तिम्रो घरभित्र आए तर तिमीले मलाई खुट्टा धुने पानी दिएनौ, तर यसले त मेरो खुट्टा आँसुले धोएर कपालले पुछे। तिमीले मलाई चुम्बन गरेनौ तर यसले त यहाँ आएदेखि मेरो खुट्टा चुम्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ तर यसले त मेरो खुट्टामा अत्तर घसेकी छ। यसैले म भन्छु यसका पापहरू क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाए। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। तिम्रो पाप क्षमा भएका छन्, तिम्रो विश्वासले उद्धार पायो। शान्ति साथ जाऊ। सुप्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै जानुभयो। उहाँसित 12 चेलाहरू थिए, कति स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगबाट निको भएका थिए। मग्दलिनी भन्ने मरियम, हेरोदको कारिन्दा चुजाकी पत्नी योहन्ना र सुजना,
रोमीहरूले नियुक्त गरेका शासक हेरोदले योहन्ना बप्तिस्मा दिनलाई जालखानमा हालेका थिए कारण उनले आफ्नो भाइको पत्नी राखेकोमा दोष दिएका थिए। ठिकै छ, यीशु नैनको ढोकामा आइपुग्दा एउटा लास त्यहाँ लगिँदै थियो। त्यो लास एउटी विधुवीको एकमात्र छोरोको थियो। यीशुले त्यस विधुवीलाई देख्नुभयो र उहाँको हृदय दयाले भरियो। उहाँले अर्थी छोएर भन्नुभयो, हे युवक, म तिमीलाई भन्दछु उठ। तब त्यो मरेको युवक उठेर बस्यो। यीशुले त्यसलाई आमाको जिम्मा लगाउनु भयो। उहाँलाई सोधा, युहन्नाले भनेका आउनेवाला के तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? गुरुज्यू, बप्तिस्मा दिने यौन्नाले हामीलाई यो सोध्न पठाएका छन्, जो आउनुहुनेछ, कि तपाईँ उहाँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? चाउ जे देखिहरू सुने त्यो यौन्नालाई भनिदेऊ, अर्थात् अन्धहरूले दृष्टि पाउँछन् र अङ्गडाहरू हिँड्छन्, त्यो धन्य हो जसले मेरो शङ्का गर्दैन। मेरो काठमा आऊ, देख्दैछौ? म देख्दैछु। एउटा किसान बिउ छर्न निस्क्यो र छर्दा हुँदै कोही बाटोको छेउमा परेर ती मानिसका खुट्टाले कुल्चिए र आकाशका चरा चुरुङ्गीले खाइदिए। अरू बिउ ढुङ्गिनी जमिनमा परे र ती उम्रिने बित्तिकै सुके, किनकि त्यो जमिन सुक्खा थियो। कोही बिउ काँडाको झाङमा परे र काँडाको झ्याङ बढेर आयो र बिरुवालाई बढ्नै दिएन। कति चाहिँ असल जमिनमा परे, त्यहाँ बिरुवाहरू उम्रे र बढे र सय गुणा फल फलाए। गुरुज्यू, तपाईँ भिडमा हुँदा उखानहरूमा किन बोल्नुहुन्छ? तिमीहरूले परमेश्वरको राज्यको भेद जान्ने ज्ञान दिएको छ, तर अरूहरूलाई त उखानहरूमा, किनकि तिनीहरूले सुनेर पनि नबुझुन् अनि हेरेर पनि नदेखुन्। उखानको अर्थ यही हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा पर्ने बिउ चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर विश्वास गरी तिनीहरूको उद्धार हुन्छ भने शैतानले तिनीहरूको हृदयबाट वचन हरेर लैजान्छ। ढुङ्गेली जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन् र खुसी साथ वचन ग्रहण गर्छन्, तर तिनको जरा नहुनाले केही समयको लागि विश्वास गर्छन्, तर परीक्षाको बेलामा चाहिँ पछि हट्छन्। काँडाहरूका बीचमा पर्ने बिउ चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर चिन्ता धन जीवनको सुख चैनमा परेर निसासिन्छन् र तिनमा फल पाक्न पाउँदैन। तर असल जमिनमा पर्नेहरू चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर असलसँग र भला हृदयमा त्यसलाई जोगाइराख्छ र धीरजसित फल फलाउँछन्। कसैले बत्ती बालेर भाँडाले छोप्दैन, खाटमुनि पनि राख्दैन, भित्र आउने मानिसहरूलाई उज्यालो होस् भने सामदानमा राख्दछ। कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो प्रकाशमा आउँदैन। यसकारण होसियार रहौ, तिमीहरू कसरी सुन्छौ? किनकि जससँग छ त्यसलाई अझ दिइनेछ, जससँग छैन र त्यससँग छ भने त्यसले ठान्छ, त्यो पनि त्यसबाट खोसिनेछ। गुरुज्यू, तपाईँका आमा र भाइहरू तपाईँलाई भेट्न बाहिर आएका छन्। मेरी आमा र भाइहरू ती हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्।
एक दिन यीशु आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र भन्नुभयो, हामी झिलको पारिपट्टि जाउँ। डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनु भयो। तिमीहरूको विश्वास खोइ। उहाँहरू गेरासिनीको प्रदेशमा आइपुग्नु भयो, जो गालिलको पारिपट्टि पर्छ। सर्वोच्च परमेश्वरको पुत्र, तपाईँको मसँग के काम? म विन्ती गर्दछु, मलाई नसताउनुहोस्। तेरो नाउँ के हो? फौज। प्रभु, हामी विन्ती गर्दछौँ, हामी लगत खालामा नपठाउनुहोस्। हामीहरूलाई सुँगुरभित्र पस्न दिनुहोस्। ए, फर्केर आइछ। रोक, फर्की। भूतहरू त्यस मानिसबाट निस्केर फर्की सुँगुरहरूभित्र पसे। तपाईँ जहाँ जहाँ जानुहुन्छ मलाई पनि आउन दिनुहोस्। तिमी आफ्नो घर जाऊ र परमेश्वरको आश्चर्य कर्मको वर्णन गर। यीशु र उहाँका चेलाहरू बेत्सैदा फर्के। तर यो थाहा पाएर भिडहरू उहाँको पछि पछि लागे। त्यसपछि दिन ढल्कँदै गयो। सिमोन पत्रुसले भने, गुरुजी,
भिडलाई बिदा दिनुहोस् र तिनीहरू गएर छेउछाउका गाउँ बस्तीतिर बास बसुन् र खानाको व्यवस्था पनि गरून्, किनकि यो एकान्त ठाउँ छ। तिमीहरूले नै तिनीहरूलाई खान देऊ। हामीसँग त 5 वटा रोटी र 2 माछा बाहेक अरू छैन। धन्यवाद परम प्रभु हाम्रा परमेश्वर, सारा सृष्टिको मालिक, जसले पृथ्वीबाट भोजन उब्जाउनु हुन्छ। विश्वासै गर्न नसकिने, मानिसहरूले मलाई को हो भन्दछन्। कसैले बत्तिस्मा दिने योन्ना, अनि अरू कतिले चाहिँ एलिया, अनि अरूहरूले पहिलेका कोही अगमवक्ता मध्ये एकजना फेरि उठेर आए भनी भन्दछन्। तर तिमीहरू चाहे म को हुँ भन्दछौ? तपाईँ परमेश्वरका ख्रिस्ट। तिमीहरू अरू कसैलाई कुरा नभन्नु। मानिसको पुत्रलाई धेरै दुःख उठाउनु पर्छ र इन्कारिनेछ, ऊ मारिनेछ, तर तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नेछ। कोही मेरो पछि आउने इच्छा गर्दछौ? म तपाईँको पछि लाग्नेछु प्रभु, तर पहिले आफ्नो घरमा हुनेहरूसँग मलाई बिदा लिन दिनुहोस्। आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्नेहरू परमेश्वरका राज्यका योग्य हुँदैनन्। कोही मेरो पछि आउने इच्छा गर्दछ भने पहिले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। जसले आफ्नो प्राण जोगाउने इच्छा गर्दछ त्यसले गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो खातिर गुमाउँछ उसले त्यो बचाउनेछ। मानिसले सारा संसार हात पारेर आफ्नो आत्मा चाहिँ गुमाउँछ भने उसलाई के लाभ हुन्छ र? यदि कोही म र मेरा वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो पिताको महिमामा दूतहरूसँग आउँदा त्यससँग शर्माउनु हुनेछ। साँच्चै भन्दछु, यहाँ उभिनेहरू कोही कोही छन् जसले परमेश्वरको राज्य देख्न अघि मृत्यु चाख्ने छैनन्। तब योहन्ना याकुब र पत्रुसलाई साथमा लिएर यीशु प्रार्थना गर्नलाई डाँडामा उक्लनुभयो।
उहाँले प्रार्थना गरिरहनु हुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र सेतो र चहकिलो भयो। अचानक उहाँसँग मोसार एलिया स्वर्गीय महिमामा देखा परे। उनीहरू उहाँसँग बातचित गरिरहेका थिए। तपाईँले परमेश्वरको योजना पूरा गर्नुहुनेछ। तपाईँ यरुसलेममा मर्नु पर्नेछ। उनीहरूसँग विदा हुँदै गर्दा पत्रुसले उहाँलाई भने, गुरुज्यू, हामीलाई यहीँ बस्नु अति असल रहेछ। हामी तीनवटा डेराहरू बनाऊ, एउटा तपाईँको निम्ति, पत्रुस बोल्दा बोल्दै बादल आएर उहाँलाई छोप्यो, र अर्को एलियाको निम्ति। चेलाहरू साह्रै डलाए अनि बादलबाट यस्तो आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जसलाई मैले छानेको छु, यिनको वचन सुन। गुरुज्यू, गुरुज्यू, म बिन्ती गर्छु, मेरो छोरामाथि दया गर्नुहोस्। कृपया ऊमाथि दया गर्नुहोस्। त्यो मेरो एउटै मात्र छोरा हो। तपाईँका चेलाहरूसँग दुष्टान्त निकालिदिनु भनेर बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। ए अविश्वासी र हटी पुस्ता हो, म कहिलेसम्म तिमीहरूसँग रहुँला र सहन गरौँ? तिम्रो छोराले यहाँ ल्याऊ। युहन्नाले आफ्ना चेलाहरूलाई सिकाए जाँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। तिमीहरूले प्रार्थना गर्दै यसो भन, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए चाहिँ यस पृथ्वीमा पुरा होस्, हाम्रो प्रतिदिनको भोजन हामीलाई दिनुहोस् अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि हाम्रा अपराध गर्नेहरूलाई क्षमा गरेका छौँ, अनि हामीलाई परीक्षामा नलैजानुहोस् तर दुष्टदेखि बचाउनुहोस्। माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ, घचघचाऊ तिमीहरूको निम्ति उघारिनेछ, किनभने जसले माग्छ त्यसले पाउँछ, जसले खोज्दछ त्यसले भेटाउँछ, जसले घचघचाउँछ त्यसको निम्ति उघारिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसको छोराले माछा माग्दा साँप देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन पनि आफ्ना छोराछोरीलाई असल कुरो दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले
उहाँसँग माग्नेहरूलाई कति व्रता गरेर पवित्र आत्मा दिनुहुन्छ। यसैले म भन्छु, आफ्नो प्राणको निम्ति के खाऊ र शरीरको निम्ति के पहिरौँ भनी चिन्तित नहौ, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्छन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो उमेर बढाउन सक्छ? यति सानो काम त गर्न सक्दैनौ भने अरू कुराको किन फिक्री गर्छौ? लिली फुललाई विचार गर, ती कसरी बढ्छन्, न त काट्छ न परिश्रम गर्छ। तैपनि सुलेमान राजा सारा गौरवमा यीमध्ये एउटा जति पनि विभूषित थिएनन्। यदि परमेश्वरले आजको भोलि चुलामा फालिने घाँसलाई त सिँगार्नुहुन्छ भने उहाँले तिमीहरूलाई झन्कति व्रत गरी आभूषित गर्नुहुनेछ। ए अल्प विश्वासी हो, हामीहरूको विश्वास बढाइदिनुहोस्। तिमीहरूमा रायोको गेडा जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको बोटलाई जरैसित उखिलेर समुद्रमा जा भन्यो भने पनि त्यसले मान्नेछ। पाप गर्न लाउने परीक्षाहरू अवश्य आउँछन्, तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। जुन मानिसले यी सानाहरूमध्ये एउटालाई पाप गर्न लाउँछ, त्यसको गलामा जाँतो झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु नै बेस हुनेछ। परमेश्वरको राज्य के जस्तो छ? यो यस्तो छ, एउटा मानिसले रायोको गेडा ल्याएर खेतमा रोप्यो, त्यो बढेर एउटा रुख भयो र आकाशका चराचुरुङ्गीहरूले त्यसका हाँगारमा गुण बनाए। मैले त तपाईँको कुरै बुझिन, तिमी किन कर उठाउने र पापीहरूसँग यसरी बसेर खानपिन गर्दछौ? निरोगीहरूलाई त वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र। म धर्मीहरूले पश्चातापको निम्ति बोलाउन आएको होइन, तर पापीहरूलाई। हामीलाई अझै स्वर्ग राज्यको बारेमा बताउनुहोस्, हामी सुन्न चाहन्छौँ। सानो बगाल, न डराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सम्पत्ति बेचेर गरिबहरूलाई भिक्षा देऊ, थोत्रा नहुने थैलाहरू बनाऊ र नष्ट नहुने धन स्वर्गमा सञ्चय गर, जहाँ कहिले पनि नष्ट हुने छैन, किनभने त्यहाँ न त चोरले लैजान्छ न त किराले नष्ट गर्छ। जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन हुन्छ। ए नारी, तिमी आफ्नो रोगबाट मुक्त भयो। गर्नको निम्ति छ दिन दिएको छ, त्यसकारण यी छ दिनभित्र आएर निको हौ, तर विश्रामको दिनमा होइन। ए कप्ती हो, तिमीहरू मध्ये कसले विश्रामको दिनमा आफ्नो गोरुकी गदा फुकाएर पानी पियाउन लैजाँदैन? यो अब्रामकी छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा जकडेकी थिए, विश्रामको दिन हुँदैमा कि तिनी निको नहुनु?
हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ। व्यभिचार नगर्नु, हत्या नगर्नु, झुटा गवाही नदिनु, आफ्नो बाबुआमाको आदर गर्नु, यी सबै त मैले युवा अवस्थादेखि नै पालन गर्दै आएको छु। तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका सबै चिज बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ। त्यसपछि मेरो पछि लाग। तर हामी व्यापारीहरू र धनी छौँ। धनीहरू परमेश्वरको राज्यमा कति कठिनसँग प्रवेश गर्दछन्। धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त उठलाई सियोको नात्रीबाट छिर्न सजिलो हुन्छ। तब कसको उद्धार हुन सक्छ त? मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। साँच्चै नै यो परमेश्वरको राज्य कहिले आउँछ? परमेश्वरको राज्य देखिने गरी आउँदैन। न त मानिसहरूले भन्नेछन्, हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। त्यो समय आउनेछ जब तिमीहरू मानिसको पुत्रको कुनै एक दिन हेर्ने इच्छा गर्नेछौ, तर तिमीहरूले देख्ने छैनौ, किनकि जसरी बिजुली चम्कदा आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो पार्छ, मानिसको पुत्र पनि आफ्नो दिनमा त्यस्तै हुनेछ। तर पहिले उसले धेरै कष्ट सहनुपर्छ र यस पुस्ताबाट बहिष्कृत हुनुपर्छ। व्यवस्थाबाट एउटा सानो कुरा मेटिन भन्दा स्वर्ग र पृथ्वी टलिजान सजिलो छ। यसकारण म यो भन्दछु कि तिमीहरूले देखे झैँ धेरै अगमवक्ता र राजाहरूले हेर्ने इच्छा गरे तर देख्न पाएनन्, अनि सुन्ने इच्छा गरे तर सुन्न पाएन। हामीहरूले के गर्नुपर्छ? व्यवस्थामा के लेखिएको छ तिमीले त्यसलाई कसरी बुझ्यौ? तैले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर, र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। तिमीले ठिकै भन्यौ, त्यसै गर तिमी जिउने छौ। मेरो छिमेकी चाहिँ को हो त? ती सिपाहीहरू त होइनन्, सिजन नि त। एउटा मानिस यरुसलमबाट यरिहोतिर जाँदै गर्दा त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गे पारेर पिटेर अधमरो पारी छाडेर गए। संयोगवश एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमध्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले दुई चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भने, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। तिम्रो विचारमा यी तिनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? जसले माथि दया देखायो। हो जाऊ, तिमी पनि त्यसै गर। बालकहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले एउटा बालकले जस्तै गरी परमेश्वरको राज्यलाई ग्रहण गर्दैन त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन। यस बालकलाई मेरो नाममा ग्रहण गर्नेले मलाई गर्छ र मलाई ग्रहण गर्नेले मलाई पठाउनेलाई गर्दछ। तिमीहरूमा जो सानो छ त्यही महान बन्नेछ। सुन्नुहोस् त, यहाँ के हुँदैछ? नासरतका यीशु यतैबाट जाँदै हुनुहुन्छ। यीशु, हे यीशु, दाऊदको पुत्र,
म माथि दया गर्नुहोस्। तिम्रोलाई के गरिदिनु पर्यो म फेरि देख्न पाऊ? देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमी निको भयो। म देख्दैछु, म देख्दैछु, म देख्दैछु। जसै यीशु यरुसलेमतिर जाँदै हुनुहुन्थ्यो, जताततै मानिसहरूको भिडले उहाँलाई पछ्याए र परमेश्वरको राज्य साथै उहाँको बारेमा जान्न चाहे। मानिसहरूले उहाँलाई प्रभु र गुरु भनी स्वीकार गरिरहेका थिए। यरियो शहरमा जकै नाउँ भएको कर उठाउने मानिस थियो। भिडको कारण उसले यीशुलाई देख्न सकेन र रुखमा चढेर उहाँलाई हेर्न थाल्यो। ए जकै, छिटो ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा बस्नु परेको छ। मेरो घरमा? यस्तो पापीको घरमा को जान्छ? हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कसैबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको चार गुणा फिर्ता गरिदिनेछु। मलाई विश्वास लागेन, एउटा कर उठाउनेले कर फिर्ता दिइरहेको छ। असम्भव। आज यस घरमा मुक्ति आएको छ किनभने यिनी पनि अब्राहमका सन्तान हुन्। किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र उद्धार गर्न आएको हो। हेर, हामीहरू यरुसलेमतिर जाँदैछौँ। मानिसको पुत्रको विषयमा अगमवक्ताहरूले लेखेको सबै कुरा पुरा हुनेछ, किनभने ऊ अन्य जातिहरूको हातमा सुम्पिनेछ र तिनीहरूले उसको गिल्ला गर्नेछन्, उसँग दुर्व्यवहार गर्नेछन् र उसलाई थुक्नेछन्, तिनीहरूले उसलाई मार्नेछन्, अनि तेस्रो दिनमा ऊ फेरि जीवित भई उठ्नेछ। मानिसहरूको पापको निम्ति मारिनुपर्छ भन्ने जानेर पनि यीशु यरुसलेमतिर लाग्नुभयो। उहाँको आगमनले धेरैजना रमाउँदै परमेश्वरको प्रशंसा साथ उहाँलाई उनीहरूको राजा भनी घोषणा गरे। तपाईँको चेलाहरू चुप लागुन् भने आगे गर्नुहोस्। म भन्दछु यिनीहरू चुप लागे भने यी ढुङ्गाहरूले नै कराउन थाल्नेछन्। यीशु यरुसलेमको नजिक आइपुग्नुभयो
र सरलाई देखेर उहाँ त्यसको निम्ति रुनुभयो र भन्नुभयो, यदि आजको दिन शान्तिको पत्तैले जानेको भए पनि हुने थियो, तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ, किनकि तमाथि यस्ता दिन आउने छन् जब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनेर नष्ट गर्नेछन्। एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि यहाँ छोडिने छैन, किनकि तैँले परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस्। यरुसलेमको पवित्र मन्दिरमा प्रार्थना र आराधना हुन छाडेर एक व्यापारिक केन्द्र बनेको थियो। पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस। मानिसहरूले यीशुलाई राजा भनी घोषणा गरेका कति राजनैतिक र धार्मिक अगुवाहरू उहाँको विरुद्धमा खडा भए। त्यसलाई धेरैले राजा भनी मानेको चाल पाएको छु। राजा? पापीहरूका राजा? यस्ताहरू पहिला पनि आए, यस्ताहरू आउँछन्, ढोल पिट्छन्, त्यसपछि अनि हराउँछन्। अन्धा नहो, उसका पछि लाग्नेहरूको संख्या बढ्दैछ, मानिसहरू उसलाई चाहन्छन्, राजा नै ठान्छन्। हेर, म तिमीहरूलाई चेतावनी दिँदैछु, त्यसले यसरी नै शान्ति खलबलाउँछ भने म तिमीहरूलाई ठिक पार्नेछु। सायद उसले ठिकै भन्दैछ, गालिलीलाई सामना गर्ने समय यही हो। जसै उहाँले जोडतोडसँग शास्त्रीहरू र फरिसीहरूको कपटीपनालाई देखाइदिए, त्यसरी नै उहाँलाई पछ्याउने युदीहरूको संख्या बढ्दै गयो, अनि उसरी नै विरोधीहरूले पनि उहाँलाई दोष्याए। एउटी विधुवाले मन्दिरमा दुई पैसा भेटी चढाएकी यीशुले देख्नुभयो। यति थोरै? यति नै दिएको? म भन्छु यस गरी विधुवाले अरूले भन्दा बढ्ता चढाएकी छिन्, किनभने अरूहरूले तिनीहरूका प्रशस्तताबाट चढाएका छन्। तर गरिब भए पनि यिनले आफ्नो सारा जीविका चढाइन्। लौ भन, यी कुराहरू कुन अधिकारले भन्दछौ? यस्तो अधिकार तिमीलाई कसले दियो? अब म एउटा कुरा सोधौँ, भन्नुहोस्, युहन्नालाई बप्तिस्माको अधिकार परमेश्वरबाट भएको हो कि मानिसबाट? अब हामीले के भनौँ? परमेश्वरबाट भनौँ भने उसले सोध्नेछन्, तब किन विश्वास गरेनौ? मानिसहरूबाट भनौँ भने सबैले हामीलाई ढुङ्गाले हान्नेछन्, तिनीहरू सबै युहन्नालाई अगमवक्ता भन्दछन्। हामी जान्दैनौ ऊ कहाँबाट आएको हो। त्यसो भए म पनि कुन अधिकारले काम गर्दछु तिमीहरूलाई भन्दिन। एकजना धनी मानिसले दागबारी लगायो अनि किसानहरूलाई कुतमा दिएर धेरै दिनको निम्ति परदेश लाग्यो। जब फसलको समय आइपुग्यो, त्यसले आफ्नो एउटा दासलाई आफ्नो भाग लिनको निम्ति पठायो।
तर किसानहरूले त्यसलाई पिटेर रित्ते हात पठाइदिए। तब उसले अर्कोलाई पठाए, तर किसानहरूले त्यसलाई पनि पिटेर बेइज्जत साथ हातपात गरी रित्ते पठाए। तब उसले तेस्रो दासलाई पठाए, तर किसानहरूले त्यसलाई पनि घाइते बनाएर बाहिर निकालिदिए। तब दाखबारीको मालिकले विचार्यो, अब म के गरौँ, म आफ्नो प्यारो छोरालाई पठाउनेछु, निश्चय उसलाई त आदर गर्ला। तर किसानहरूले ऊ आउँदै गरेको देखेर आपसमा भने, त्यो त हकदार हो, त्यसलाई मारौँ र त्यसको सम्पत्ति हात पारौँ। हामीलाई अझ धेरै भन्नुहोस् प्रभु। अनि तिनीहरूले दाखबारी बाहिर त्यसलाई मारे। अब भन त्यो दाखबारीको मालिकले किसानहरूलाई के गर्ला, ऊ आएर तिनीहरूलाई नाश पार्नेछ र दाखबारी अरूहरूलाई दिनेछ। यो वचनको अर्थ के हो त, जुन ढुङ्गोलाई डकर्मीहरूले रद्दी भनी फाले त्यो चाहिँ कुनाको शिर ढुङ्गो बन्यो, त्यस ढुङ्गामाथि लड्ने हरेक चकनाचुर हुनेछ, अनि कसैमाथि त्यो खस्छ भने त्यसलाई धुलो पिठो पार्नेछ। गुरु, हामी जान्दछौँ तपाईँ ठिक सिकाउनुहुन्छ र भन्नुहुन्छ, हामी जान्दछौँ तपाईँले कसैको पक्षपात गर्नुहुन्न, सत्यसित परमेश्वरको इच्छा सिकाउनुहुन्छ। भन्नुहोस्, हामीले रोमी सिजरलाई तिर्दै गरेको कर तिर्न उचित छ कि छैन? होसियार प्रभु, तपाईँलाई छल्दैछन्। मलाई एउटा सिक्का देऊ। यसमा कसको छाप लगाइएको छ? सिजरलाई दिनुपर्ने थोक सिजरलाई नै देऊ, र जे परमेश्वरका हुन् परमेश्वरलाई नै देऊ। यस विषयमा के उत्तर दिन्छौ? अब अख्मिरी रोटी अथवा निस्तार चाडको दिन नजिक आयो। यीशुले सिमोन पत्रुस र यहोन्नालाई निस्तार चाडको भोज तयार गर्न पठाए। दुःख भोग्न अघि नै तिमीहरूसित यो चाड मनाउन ठुलो इच्छा गरेथे। म भन्छु, परमेश्वरको राज्यको पूरा अर्थ नपाएसम्म म यो फेरि कहिले खाने छैन। धन्य तपाईँ हे प्रभु, हाम्रा परमेश्वर, सारा संसारको राजा, जसले दाखबाट फल फलाउन सक्नुहुन्छ। यो लेऊ र तिमीहरू आपसमा बाँड। म भन्दछु, परमेश्वरको राज्य नआउन्जेल म दाखको फलबाट पिउने छैन। धन्य तपाईँ हे प्रभु, हाम्रा परमेश्वर, सारा संसारको राजा, जसले जमिनबाट रोटी दिन सक्नुहुन्छ। तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यो कचौरा तिमीहरूका निम्ति मेरो रगतमा भएको नयाँ करार हो। तर हेर, मलाई धोकाबाजी गर्नेको हात मसित टेबलमा छ, अनि मानिसको पुत्र त ठहरिए बमोजिम जानै पर्छ, तर धिक्कार त्यस मानिसलाई जसबाट उसलाई धोकाबाजी हुन्छ। यो हुनै सक्दैन, असम्भव। धोकेबाजलाई चिनाउनुहोस् प्रभु।
तिमीहरूमा जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुने सेवक जस्तो। कुन चाहिँ ठुलो हो, खानामा बस्ने कि सेवा गर्ने? के खानामा बस्ने चाहिँ होइन र? तर म तिमीहरूका बीचमा सेवा गर्ने जस्तो छु। तिमीहरू मेरो परीक्षामा मसितै रह्यौ भने, जसरी मेरो पिताले मलाई अधिकार गर्ने तुल्याउनु भयो, उसै गरी म यो अधिकार तिमीहरूलाई दिन्छु। तिमीहरू मेरो राज्यमा मेरो टेबलमा खाने र पिउने छौ, अनि इसरायलको बाह्रै कुलको इन्साफ गरेर सिंहासनमा बस्नेछौ। त्यसो भए धोका दिने कोही छैन। सिमोन, सिमोन, हेर, सैतानले तिमीहरू सबैलाई नै किसानले गहुँ र भुस छुट्याए जस्तै गरी निफन्न खोजेको छ। मैले तिम्रो विश्वास न डगमगाओस् भनेर प्रार्थना गरे, र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। प्रभु, म तपाईँसँग झ्याल खान जान र मर्न पनि तयार छु। म भन्छु पत्रुस, तिमीले मलाई तीनपल्ट इन्कार नगरेसम्म आज भाले बाँच्ने छैन। जब मैले थैला, झोला, जुत्ता बिना पठाए केही अभाव भयो? अहँ, केही अभाव भएन। तर अब जसको थैलो छ त्यसले बोकोस्, र जससँग तरवार छैन त्यसले आफ्नो वस्त्र बेचेर एउटा तरवार किन्नुहोस्। म भन्दछु, उहाँ अपराधीहरूसँग गनिनु भयो भने लेखेको कुरा पुरा हुनै पर्छ। मेरो बारेमा लेखेको कुरा पुरा भइ नै रहेछ। हेर्नुहोस्, दुईवटा तरवार छन् प्रभु। बस भयो। धार्मिक सभाको अगुवाहरू आपसमा भेटे, यीशुलाई कसरी पक्रने भनी छलफल गरे। तब बाह्र चेलाहरूमध्ये यहुदा इस्करियोती भित्र सैतान पस्यो। उसले अगुवाहरूसित मिली यीशुलाई पक्राउन षड्यन्त्र गर्यो। यीशु यरुसलेमलाई छोडेर जैतुन डाँडामा प्रार्थना गर्न जानुभयो। परीक्षामा नपर्नलाई प्रार्थना गर। तीसवटा चाँदीको सिक्कामा यीशुलाई यहुदा इस्करियोतीले धोका दियो। यीशुलाई थाहा भयो मानिसहरूको पापको निम्ति उहाँले भोग्नुपर्ने मृत्यु नजिक आइरहेछ, र उहाँले प्रार्थना गर्नुभयो। हे पिता, यदि तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तापनि मेरो इच्छा होइन तर तपाईँको इच्छा बमोजिम होस्। अनि स्वर्गबाट एउटा दूत उहाँलाई शक्ति दिनु देखा परे। उहाँको पसिना रगतका ठुल्ठुला थोपाहरू जस्तै भुइँमा खसिरहेका थिए। किन सुतिरहेको छौ? उठ, प्रार्थना गर र परीक्षामा नपर।
यहुदा, के मानिसको पुत्रलाई मुहाई खाएर धोका दिन्छौ? प्रभु, हामी तलवार चलाऊ। औ यसलाई पक्र, यो बन्द गर। कस्तो अचम्म, डाकु पक्रन आए जस्तो तरवार र लाठी लिएर आउनु पर्थ्यो र? म त्यहाँ मन्दिरमा हुँदा तपाईँहरूले केही गर्नु भएन त? तर तपाईँहरूको काम गर्ने बेला र अन्धकारको शक्ति यही हो। यसलाई पक्र, भाग्न नदेऊ। सिपाहीहरूले उहाँलाई सभाघरको आँगनमा लगेर युदीहरूको राजा भनी गिल्ला गरे। राजाको पोसाक यहाँ छ, अब के हुन्छ हामीलाई भन्? हजुरले मलाई बचाउनु सक्नुहुन्छ सरकार? के हामीलाई बचाउनुहुन्छ? यो मानिस पनि यीशुसँग नै थिए। ए नारी, म उहाँलाई चिन्दिन। मैले तिनीहरूलाई सँगै देखे। तपाईँको नम्र दासहरू, यसरी हेर्दा तँलाई कस्तो लाग्छ? तिमी पनि तिनीहरू मध्ये क्या हौ? म कहाँ हो र? यो मानिस पनि यीशुसँग थियो भन्ने कुरामा शङ्कै छैन। यिनी पनि गालिली नै हुन्। छोडिदेऊ, तपाईँले के कुरा गर्नुभएको मलाई थाहा नै छैन। यीशुले पत्रुसलाई ताकेर हेर्नुभयो अनि प्रभुले भन्नुभएको कुरो पत्रुसले सम्झे। आज भाले बस्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। प्रभु, म विन्ती गर्छु, तपाईँ आफ्नो शक्तिको महानतामा विजय गर्नुहोस्। हाम्रो पुर्खाले तपाईँको वचन विरोध गर्दा तपाईँले क्षमा गर्नुभयो। उनीहरूप्रति तपाईँ रिसाउनुभयो तर नष्ट गर्नु भएन, किनभने उनीहरूप्रति तपाईँको प्रेम र करार विश्वास भएको हुनाले उनीहरूलाई बचाउनु भयो। कसले हिर्काए ल भन भन? अगमबानी गर त, अब कसले हिर्काउँछ? रोक रोक भनेको, यसलाई सभाको सम्म ल्याऊ। हिँड। यीशुलाई केरकार गर्न बडा हाकिमहरूको बैठक बस्यो।
लवना के तिमी नै ख्रिस्ट हौ त? मैले भने पनि तपाईहरु पत्याउनु हुन्न। मैले केही सोधे भने पनि जवाफ दिन सक्नुहुन्न। तर अबदेखि मानिसको पुत्र परम प्रभु परमेश्वरको दाहिने हातमा बस्नेछ। के तपाईँ परमेश्वरको पुत्र? म हुँ भन्नुभयो त। यसलाई यसो भन्ने अधिकार कसले दियो? ऊ दोषी छ। हामी आफैले अब त्यसैको मुखबाट सुनिहाल्यौं। यसलाई पिलातस कहाँ लैजाऊ। हो हो, यसलाई लानै पर्छ। उहाँलाई पिलातुसको सामने पुर्याए। तिनी सबै रोमी हाकिमहरूमध्ये अति दुष्ट थिए। उनले हजारौंलाई क्रुसमा झुन्ड्याएर मार्ने दण्ड दिएका थिए। किन तिमीहरू एक बिहान यहाँ आयो? मबाट के चाहन्छ? हाम्रा मानिसहरू बहकाउनलाई समातेर ल्याएका हुन्। यसले चारैतिर मानिसहरूलाई भड्काउँदैछ। यसको दण्ड के हुने? यसलाई दण्ड दिनुहोस्। यसले त्यस्तो दण्ड दिने दोष त म केही पनि देख्दिन। हामीले यसलाई दोषी भेट्यौं। यसले महाराजालाई कर नतिर्नु भनेको र ऊ आफै चाहिँ ख्रिस्ट राजा भन्छ। राजा? के तिमी यहुदीहरूको राजा हौ? तपाईँ नै त्यसो भन्नुहुन्छ। यो मानिसले गालिलबाट सुरु गरेर यहाँसम्म आइपुगेको छ। गालिले? के यो मानिस गालिली हो? यदि हो भने यो मुद्दा राजा हेरोदले नै हेरुन्। उनी यरुसलेममा नै छन्। यसलाई हेरोद कहाँ लैजाऊ? त आफूलाई को हो भने ठान्छस्? तेरो चेला भनेहरू को को हुन्? धेरैले भने अनुसार तैले त आश्चर्य काम पनि गर्छस् रे। मेरो लागि पनि केही गरिदे। हजुर, यस मानिसले सबैलाई भ्रष्ट बनाइसक्यो। यसले आफैलाई राजा हुँ भन्छ। यो मानिस राजा? महाराजा सरकार, यसलाई ठोक। यसलाई पिलातुस कहाँ फर्काइदेऊ। यो उसको प्रान्तक हो। यस मानिसले मृत्युदण्ड पाउने योग्यको कुनै काम गरेको छैन। यसकारण म यिनलाई कोर लगाएर छोडिदिनेछु।
यो चाडको उपलक्ष्यमा तपाईले कुनै एकजना कैदी छाड्ने गर्नुहुन्छ हाम्रा निम्ति बरब्बा हजुर यस मानिसलाई खतम गर्नुहोस् हजुर हामीलाई बरब्बा दिनुहोस् हुनुहुन्छ उहाँ त ख्रिस्ट हुनुहुन्छ यसलाई उठाऊ तर तिनीहरू यीशुलाई क्रुसमा टाङ्नै पर्छ भनेर जोडसँग ठुलो स्वरले कराइरहे त्यसैकारण पिलातुसले उहाँमाथि मृत्युदण्ड ठहराए तिनले बरब्बालाई छोडिदिए जो विद्रोह र हत्याको अभियोगमा कारागारमा परेको थियो अनि यीशुलाई चाहिँ क्रुसमा झुन्ड्याउन तिनीहरूको हातमा सुम्पिदिए तेरो नाम के हो साइरेनीको सिमोन हजुर यता आइज अघि बढ बाटो छोड हामीलाई कति दुःख लागेको छ यो पिउनुहोस् न पिउनुहोस् पिउनुहोस् प्रभु यरुसलमका छोरी हो मेरो निम्ति नरो तर तिमीहरू आफ्नो निम्ति र बालबच्चाहरूको निम्ति रो किनकि तिनीहरूले रुख हरियो हुँदा त यी काम गर्छन् भने सुक्खा हुँदा के गर्लान् परमेश्वरले तपाईँलाई सहायता गर्नु हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ Thank you.
अब यसलाई पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। यसले अरूलाई त बचायो, अब आफैलाई पनि बचाओस्। त यहुदीहरूको राजा होस् भने आफैलाई बचा, क्रुसबाट ओर्लेर आइज, हामीलाई तेरो आश्चर्य काम देखा। अनि यीशुलाई दुई चोरहरूको बिचमा क्रुसमा टाँगियो र हजारौँ वर्ष अघि अगमवक्ताहरूले गरेको अगमबानी पुरा भयो। यो साधन पोसाक त अवश्य होइन, होइन त? यहाँ अब जाऊ, होइन त्यसलाई नच्यातौ, के गर्नु भन्छु है त? गोला हालौ, गोला। ए, तिमी त साँच्चै भाग्यमै नि रहेछौ, तिमीले जित्यौ, अब यसलाई के गर्छौ? यो युदीहरूको राजा हो भन्ने दोषपत्र पनि उहाँको शिर मास्तिर राखियो। त यहुदीहरूको राजा होस् भने आफैलाई बचा। होइन, आफैलाई र हामीलाई पनि बचा। त परमेश्वरको डर मान्दैनस्, तैँले झै उहाँले पनि
दण्ड भोगिरहनु भएको छ। उहाँले त कुनै अनुचित काम गर्नुभएको छैन। हे यीशु, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्राय दिउँसो 12 बजेको थियो र 3 बजेसम्म सबै देशलाई अन्धकारले ढाक्यो। मन्दिरको पर्दा माझमा च्यातिएर 2 भाग भयो। हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन छु। यो घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे। परम प्रभुको महिमा होस्, निश्चय नै यिनी धर्मी मानिस थिए। अरमथियाको युसुफ एक असल र धार्मिक मानिस, महासभाको सदस्य पनि थिए। उनी यीशुलाई दोष्याउने काममा सहमत थिएनन्। उनले पिलातुसलाई यीशुको लास मागे र विश्राम दिन सुरु हुनु अघि नै च्यानमा राख्न लगे। हामीलाई माफ गर्नुहोस्, हामी प्रभुको मृत शरीरलाई पछ्याउँदैछौँ। ठिकै छ, आउनुहोस्। तर अब विश्रामको दिन हुन लागेको छ। हप्ताको पहिलो दिन बिहान झिसमिसेमा स्त्रीहरू तयार गरिएको सुगन्धित मसलाहरू लिएर चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाइएको भेटाए। जब तिनीहरू भित्र पसे, यीशुख्रिष्टको मृत शरीर त्यहाँ थिएन। तिमीहरू जीवितलाई मृतकहरूको बिचमा किन खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न,
तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई भन्नुभएको कुरा थाहा गरे कि मानिसको पुत्र पापीहरूको हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। प्रभुको शरीर छैन रे। अनि चहकिलो पोशाक पहिरिएका दुई स्वर्गदूतहरू हाम्रो छेउमा देखा परे र हामीलाई भने, किन तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा खोज्छौ? यो सत्य हो, विश्वास गर्नुहोस्। हामीलाई विश्वास गर्नुहोस्। हामीले देख्यौ, चिहान रित्त थियो, गएर हेर्नुहोस्, उहाँ चिहानमा हुनुहुन्न। पत्रोस, तिमीले विश्वास गर्नै पर्छ। यीशु दुई चेलाहरू कहाँ देखा पर्नुभयो? तिनीहरू उत्साहित भएर अन्य चेलाहरू कहाँ फर्किरहेका थिए। प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको रहेछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ। हामीले बाटोमा उहाँलाई चिन्नै सकेनौ। जब उहाँले रोटी भाँच्नु भयो त्यसपछि मात्र चिन्न सक्यौँ। उहाँ कसरी त्यहाँ पुग्नु भयो? तिमीहरूलाई शान्ति होस्। तिमीहरू किन विचलित हुन्छौ? किन तिमीहरूका हृदयमा शंका उत्पन्न हुन्छ? मलाई हेर, यी मेरा हात र मेरो खुट्टा। मलाई छोएर हेर र तिमीले थाहा पाउनेछौ। किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्दछौ मेरा त छन्। तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्। मोसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएको कुरा पूरा हुनै पर्छ। यसो लेखिएको छ, ख्रिस्टले दुःख भोग्नै पर्छ र तेस्रो दिनमा बौरी उठ्नेछ, अनि यरुसलमबाट सुरु गरेर सारा जगतमा सबै जातिलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराको साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर यही सहरमा माथिबाट शक्ति प्राप्त नगरुञ्जेल बसिरह। परमेश्वरको आशिष तिमीहरूलाई मिलोस्। स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बत्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म जगतको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। धेरै वर्ष अघि धर्मशास्त्रमा अगमवक्तले लेखिएको थियो कि परमेश्वरले पापीहरूलाई बचाउन अनि तिनीहरूलाई परमेश्वरसित मिलाप गराउन मसीहा पठाउनेछ। येशु ख्रीष्टको जीवनले उहाँ नै त्यो मुक्तिदाता हुनुहुन्छ भनी देखाउँथ्यो, जसलाई परमेश्वरले प्रतिज्ञा गरेर यस संसारमा पठाउनु भएको थियो।
यसै आगमवक्ताले लेख्नुभयो, एकजना कन्या गर्भवती हुनेछ र एउटा छोरा जन्माउनेछ। अनि त्यस्तै भयो, परमेश्वरको शक्तिद्वारा मरियम गर्भवती भइन् र उनले येशु ख्रीष्टलाई जन्म दिइन्। धर्मशास्त्रमा यस्तो लेखिएको थियो कि उहाँको आशिषको जन्म परमेश्वरको चिन्ह थियो, किनकि त्यो बालक मसिहा थियो जसलाई परमेश्वरले उहाँको पुत्र भनी भन्नुभयो। जब मानिसहरूले येशूलाई देखे, तिनीहरूले प्राकृतिक र परमेश्वरको शक्ति देखे। उहाँले मानिसहरूलाई चङ्गाई गरे र पापहरू क्षमा दिए, अनि उहाँलाई अनन्त राज्यमा बस्न दिनलाई प्रतिज्ञा गर्नुभयो। येशूले दण्डको शासन भोग्नुभयो र मानिसहरूको निम्ति बलि हुनुभयो। तब उहाँले मृत्युको शक्तिभन्दा उहाँको शक्ति महान छ भनी देखाउनलाई जीवित हुनुभयो। येशु मसीहाले भन्नुभयो, म मेरो प्राण अर्पण गर्न अनि फेरि लिने अधिकार मसित छ। उहाँको जीवन अगमवक्तहरूले आउनेवाला मसीहाको बारेमा लेखे झै थियो। येशुको जीवनले परमेश्वरको वचन सत्य र अपरिवर्तनशील हो भनी निश्चित गरायो। वास्तवमा येशु नै परमेश्वरको वचन हो। येशु आफैले भन्नुभयो, आकाश र पृथ्वी बिति जानेछन् तर मेरो वचन बित्ने छैनन्। आदिमा परमेश्वरले मानिस र स्त्रीलाई सृष्टि गर्नुभयो कारण उनीहरू उहाँको उपस्थितिमा खुसीसित बस्न सकोस् भनेर हो। तर मानिसहरूले परमेश्वरमा भरोसा गरेनन्, उहाँको आज्ञा मानेनन्। धर्मशास्त्रमा यसरी लेखिएको छ, सबै मानव जातिले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो। पाप गर्ने मानिसहरू परमेश्वरसित बस्न सक्दैन। जसरी परमेश्वरले अब्राहमको छोरोको सट्टामा एउटा भेडा जुटाउनु भएको थियो, त्यसरी नै आदमको सन्तानहरूको सट्टामा मर्नलाई येशु ख्रीष्ट पठाउनु भयो। उहाँले यसो गर्नुको कारण चाहिँ, जसले उहाँमाथि विश्वास गर्छ उनी परमेश्वरको उपस्थितिमा जान सक्छ। पत्रुसले भने, सबै अगमवक्तहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ। यसकारण जसले येशु ख्रीष्टलाई पछ्याउँछ दण्डबाट उम्कनेछ र परमेश्वरसित सधैँ जिउनेछन्। येशु मृतकबाट पुनरुत्थान हुनुभएपछि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, मानिसहरूले सबै जातिलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार गर्नेछ। येशूले यो पनि भन्नुभयो कि उहाँका चेलाहरूसित रहनलाई, सत्यतर्फ डोर्याउनलाई अनि परमेश्वरको बाटो पछ्याउनेलाई पवित्र आत्मा पठाउनु हुनेछ। जब एउटा पापी स्त्रीले पश्चाताप गरेर येशूलाई पछ्याउन थालिन्, तब येशूले भन्नुभयो, तिम्रो पाप क्षमा भएको छ, तिमीले मलाई विश्वास गरेकोले तिम्रो उद्धार भएको छ। जब मानिसहरूले परमेश्वरलाई साँचोसित प्रेम गर्छ, तब त्यो चाहिँ परमेश्वरले पाप क्षमा गर्ने घटना हो भनी येशूले भन्नुभयो। जब क्रुसमा झुन्डिएको एकजना अपराधीले येशूलाई विश्वास गर्यो र बचाउनुहोस् भनी अनुरोध गरे, तब येशूले भन्नुभयो, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। जो व्यक्ति येशूको चेला हुन चाहन्छन् निम्न प्रकारको प्रार्थना गरेर उहाँसितको सम्बन्ध सुरु गर्न सक्नेछ। परमेश्वर पिता, तपाईँ धर्मी हुनुहुन्छ। तपाईँले मलाई प्रेम गर्नुभएको लागि धन्यवाद दिँदछु। म धन्यवाद दिन्छु कि तपाईँले मेरो बदली येशू ख्रीष्टलाई क्रुसमा मर्न पठाउनुभयो अनि फेरि उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो। मैले गरेको पापहरूको निम्ति उहाँले कष्ट भोग्नु भएकोमा म धन्यवाद दिँदछु। म तपाईँको बाटोलाई पछ्याउन चाहन्छु र येशु प्रभुलाई मेरो पापहरू क्षमा दिनुभएको निम्ति धन्यवाद दिँदछु र तपाईँको राज्यमा सदैवको निम्ति आउनलाई बाटो खोल्नु भएको निम्ति धन्यवाद दिँदछु। तपाईँको मार्ग देखाउनलाई पवित्र आत्मा पठाइदिनुहोस् भनी म बिन्ती गर्दछु। सम्पूर्ण हृदयले तपाईँलाई प्रेम गर्न र तपाईँलाई खुसी पार्ने जीवन जिउनलाई उहाँले मलाई शान्ति दिउन्। अनि यस संसारको चारैतिर मानिसहरूले तपाईँको प्रशंसा गरून्। आमेन। येशूले आफ्ना चेलाहरूको विषयमा भन्नुभयो, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। येशू ख्रीष्टलाई प्रेम गर्ने चेलाहरू एक आपसमा भेटेर उहाँको उदाहरण हुनलाई पछ्याउन खोज्थे अनि उहाँको बारेमा अरू मानिसहरूले बताउँथे। परमेश्वरको आत्माको शक्तिद्वारा येशूले चेलाहरू डोराउँथ्यो र शक्ति दिनुहुन्थ्यो जो चाहिँ उनीहरूको हृदयमा बास गर्नुहुन्थ्यो।
स्वर्गारोहण हुने बेलामा येशूले भन्नुभएको कुराहरू तिनीहरूले मनमा राखेका थिए। स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु।